Kita forget video yang ada juga fuka ya. Komdo san forget ka mari ju swastka. Abo yai mo yai uyu la ti tinka. Goodbye of asking dedicated to group and the एकदम motivation on the Acharya चाहिँ एकदम continue या मा उब्ले चाहिँ गर्छु रहेछ गुरुबाई उब्ले बस्दै जुन चाहिँ आँखा चाहिँ अनफल छ अनि चाहिँ तले चाहिँ यहाँ प्र्याक्टिस आयो गुरुबा हो जितै अहिले चाहिँ अफिसमा ठ्याक्क त्यहाँ आएर चाहिँ गुरुबाई त फोन आयो गुरुबाजी वेटिनु काका वा भनेर भन्नुहुन्थ्यो अहिले ठ्याक्क आउनुभयो अहिले निमेसी ठ्याक्क जामअपजी मलाई यही पछि आनन्द थियो तर वो दिन पर्टिकुलर दिन चाहिँ गुरुबाई जन्म थियो कुन दिन चाहिँ गर्छु लाग्यो गुरुबानो फोन अहिले जिठ्याको वेट नतिनु त्यहाँ वेट दिनु अफिसमा अहिले गुरुबानो ए वे म गर्न छ फोन नदिनु अहिले उसले चाहिँ कोइना जात्रा लाग्यो कोइना जात्रा जुन्दै वे कपी जात्रा सोमा छौँ अहिले थाहा छ मरु अहिले ठुक्यो पनि नापे जुन फर्मलिटी ऊ क्लास 2 प्लेयो पनि अनचाहिँ थाहा छ चाउला अहिले किन अनि ठ्याक्क टु तर तँलाई अनि उनीहरू प्र्याक्टिस गुरुबानो थियो ठ्याक्क अनि हुना चाहिँ गुरुबानो ठाउँलेजीको जन्मति गुरुबा हातले मात्रै गाँदै ठ्याक्क गुरुबानो ठ्याक्क ब्रान्डी छ चाहिँ होममेड ब्रान्डी ठाउँमा चाहिँ सेलिब्रेसन यहाँ ग्लास नै निगो ठ्याक्क त्यो गुरुबानो भोपीजी उसले ठ्याक्क गुरुबानो सो इन्टरभेट फिलिङ्स ठ्याक्क डालमा पिया ठ्याक्क सितेन प्यासो अभ्यासमा वो बस्दै अभ्यासमा प्रिसियस यही पिसमा चाहिँ एकदम रेयर अहिले गुरुबानो चाहिँ ठ्याक्क चन्द्र गिफ्ट सबैका डायरी छ ठुकै चाहिँ बोलसोल थियो डायरी छ हुन दिइहाल्नु पेन छ हुन गुरुबाजीकै पाइलट पेनहरू अफिस म भने अन्त त्यहाँदेखि चाहिँ म हो के चाहिँ माठुके लङ टाको चाहिँ सुनाच्ने मेटेजी म हो गुरुबा चाहिँ ऊ सो डेडिकेटेड उकै लागि बोल्यो लागि प्रिजर्भेसन यो चाहिँ एकदमै ओभरवेल्म फिल्सहरू छ गुरुबा त नदेखेको गुरुबा त्यो पनि जिप टाइप नम्बर प्रिन्टेर हान्ने उसलाई तयार चाहिँ सक्नु वो ठुकै था जुन आफ्नोपन ओनरसिप वो चोयाटो थिएँ अर्जिमको मतलब तो चोया ठुकै त लङ प्रिजर्भिङ यहाँ ठुकै चाहिँ ओनरसिप थिएँ वो गुरुबा अभ्यासमा वो डेडिकेटेड जुन चाहिँ जसो न्यू सोलिदा बागै एकपट्टि चुनिन ठाइहरू जाइन ठाइहरू परिवारमा ठाइहरू मेरो मस्त नगति बनाएको छ कुनै बेला अस्ट्रेलिया हुन्छु गर्नु हुन्छु प्याउने छिन्छ ठेकान गर्छु छोरी ठले दिन दोस्रो ठोक कमजोर न फायर जुल ए जुल ठिकै फोकस या बाउ फुकाइ मेबी नास्मे मास्मो ल्याहरू फजन गए बाउ ताल्नु हो अठोल भोल जेरो विथ छाड यो रासे जिम गुरुबा पिसिए जिम त ए बल बिल चाहिँ म भ्योका अब चेयर गाले या टेन बजु आचंगा बजु चिटुटी बजु त्यो डकुटा याटरी चोना मचया आठो बजल्ला तो जिम इनके डोल मरिया जिम के डोना मरिया तुमसे मगा साने चोया टल्ला कम से कम जो जिम बसा अनुभव ना थोड़े टेलिंग चाहिँ सी अले उखले बियो था रासे वो जिने जो कोई फासी न दाई छि तो जबले 저는 같이 건나게 우유 자tar जिम का जिम जन्म जिनो उखने ला बड़ी छु मोर टाइम टाइम टाइगे थोंखु खिनो बाला लानो खुर तले जा छ गन्यम को कथा वो दे उले दे गुरुदिन भया छ फिर जिम पर गुरु वो गाज मरिया थों छोनु खमैदा फोंखु का सिबियो जिसे गुली छ जाउन दे या त गुली नीतिना का छटान टान सो बड़ी छटजी मरियो जुल आला जिबी माथि मनो रोटी का चल रोटी जी हो नि तो मरे सोबिल साया वना मसम्बत न सेट मा
Masam Masayatini or Vilaga, Peter Color, Zidal Giro, the press Yamatini, but found 2 times Milezo, 1 time a collier, Milezi the way, Milezi, but Jibino, Gise will a short Bhasha servo. Gise will have short Bhasha, and later, so while it's painted as possible, how we are born from the power.